मैले मेरो छोरा छोरी थिएन तपाईँले कहाँबाट ल्याउनु भएको थियो उहाँलाई आफ्नो छोरा चाहिँ भगाए पालेको छोरा चाहिँ कोटो हेम बहादुर सार्की र उहाँको चाहिँ श्रीमती चाहिँ एक वर्ष अगाडि चाहिँ फरार भएकी छिन् यो घरबाट सारा श्री सम्पत्ति लिएर फरार भएकी छिन् भनेर बुवाले हामीसँग रिपोर्ट गर्नुभएपछि एक महिना अगाडि उहाँले हामीलाई जानकारी गराउनु भएपछि हामी यहाँ आएका छौँ। वास्तवमा के हो कुराकानी भन्ने कुराकानी उहाँसँग गरेको कुराकानी तपाईँ माझ राख्यौँ। अब प्रत्यक्षदर्शी र उहाँको आमा र उहाँसँग र उहाँको भाइहरूसँग गरेको कुराकानी तपाईँ माझ हामी ल्याएर आएका छौँ। हामी सँगै रहनु होला। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम भनिदिनु त हाम्रो दर्शकहरूलाई। तपाईँको बुवालाई त धेरै कुट्नु भयो अरे नि त, होइन? त्यो पालेको छोराले पनि धेरै झगडा गर्नुभयो। कतिको धेरै कुट्नुभयो उहाँले? कुटेको थिएँ, छुट्याउने तपाईँले पनि छुट्याउनु भयो। त्यो बाँसमा झुन्डी झुन्डी जोरलातीले हानेको अरे, होइन? धेरै हानेको। त्यति बेला हान्दाखेरि तपाईँले छुट्याउनु भयो। के न्युमा चाहिँ झगडा गर्नुभयो? 60 वर्षको बुवालाई किन कुट्नुभयो उहाँले? अब त्यो अगाडि त अब बुढाबुढी केमा झगडा गरे त्यो हामीलाई त्यति साह्रो याद भएन, होइन? डिस्केस त अब जसको पनि हुन्छ, श्रीमान श्रीमती डिस्केस हुन्छ सामान्य। अनि खै पूजामा कि कहाँ गएको भनेर गएको थिएँ, 3 दिन कि 2 दिन पछाडि घरमा आएर चाहिँ अनि भित्र पसेको थिएँ। अनि दाजुले चाहिँ भन्नुभएछ पैसाले म काम गर्नु जान्छु भनेर माग्नु भएछ। अनि त्यही पैसाको विषयमा चाहिँ अनि झगडा पर्नु थालेँ। म चाहिँ उहाँ पुरानो घरमा बसिरहेको थिएँ, अनि डाङडाङ र डुङडुङ परेपछि अनि छुट्याउनु आएको। तपाईँले छुट्याउन सक्नुभयो त्यति बेला? अब तान्नु त गयो नि, जान त अब छोरा मान्छेलाई त अब सकिन्छ, तर पनि 2-3 चोटि त तानेर त लगेँ। झम्टी झम्टी आयो, हाम्रो मामा पनि हुनुहुन्थ्यो पालेको पालेको धर्मपुत्र उहाँको छोरा चाहिँ। उहाँको आफ्नै छोराले चाहिँ कुटे कि कुटेन भगाइसकेको? कता भगाएको थियो? यो मेरो पालेको छोरा चाहिँ उसको पहिला सुरुमा एक हप्ता भगाए छोरा पहिल्यै सोचेको रहेछ यिनीहरूले। त्यहाँबाट फेरि के अरे यिनीहरू नआउने रहेछन् भनेर फेरि बोलाए, अनि फेरि बोलाएपछि यिनीहरूको फेरि प्लानिङ मिलाएर अनि फेरि भगाए। एक हप्ता भगाइसकेपछि अनि त्यहाँबाट छोरो भगाइसकेपछि त्यो पालेको छोरा खुद्ले देखेपछि चाहिँ अनि त्यसलाई त खुन उम्लिन्छ। त्यही भएर अब यो त त्यो त पालेको छोराले त अब कुटेको उसलाई त माया भएन। आफ्नो पालेको छोरा चाहिँ पहिला भगाए अनि के अरे उनीहरूले छाती खोलेर कुटेन होला है। आफ्नो छोरा चाहिँ भगाए पालेको छोरा चाहिँ कुटो, आफ्नो छोरा चाहिँ भगाए पालेको छोरा चाहिँ पालेको छोराले चाहिँ तपाईँले कुटेको आमा अनि पालेको छोराले कुटेछन्। धर्मपुत्र पालिका रहेछन् होइन, एउटा चाहिँ मुस्लिमको छोरोले चाहिँ उहाँले चाहिँ उहाँले चाहिँ 4 वर्षदेखि पाल्नु भएको रहेछ। तपाईँको छोरालाई कुटिदिएछ नि चन्द्रलाई नजिकै यहाँ छिमेकी आमा पनि आमालाई म ल्याउँछु। आमा नमस्ते। नमस्ते। आमाको नाम चाहिँ मेरो कुमारी खड्का हो। चन्द्र चन्द्र बुवालाई झन्डै मारेछन् नि यहाँ, झुन्डाएको थियो, झुन्डेर हिर्काएको लात्तै लाताले, झुन्डेर लात्तै लाताले, लात्तै लाताले मुस्लिम छोरोले, मुस्लिमको छोरो 4 वर्षदेखि पालेको पालेर उसले नागरिकता सहायता बनाइदियो, हुर्काइ बढाइ गर्यो, पढायो। कति कसैसम्म पढाउनु भयो उहाँले? मैले 10 क्लाससम्म 10 वर्ष पढाउनु भयो। अर्काले जन्म दियो तर मुस्लिमको छोरो चाहिँ कसरी पाल्नु भएको भनेर दर्शकहरूले पनि भनिराख्नु भएको छ। बुवा कसरी ल्याएर पाल्नु भयो? मैले मेरो छोरा छोरी थिएन तपाईँले कहाँबाट ल्याउनु भएको थियो उहाँलाई? अनि त्यसले बिर्तामठबाट आयो, यसको बाबु छैन, यसको बाबुको माया पाएन भने अनि मैले त्यही सम्झिन्थेँ झगडाको मनमा बिचो भए केही गाली कसैले गर्यो। तपाईँले हस्पिटलबाट ल्याउनु होला है बुवा? हजुर, होइन हस्पिटल यसकै आमाको साथ, ए आमाको साथबाटै ल्याउनु भयो अहिले। अनि त्यो मुस्लिमको छोरो जो तपाईँलाई कुट्नु भयो यहाँबाट धन सम्पत्ति लुटेर लगे होइन, ती छोरो उसको आफ्नै आमालाई भेट्न गएको छ कि छैन? अहिले उसको आमा सँगसँगै राखिरहेछ, आमालाई पहिला लगाइदिँदैछ, उसैले लगाएको हो अहिले। यो कुरो हिजो मैले प्रुफ लिएर अनि हजुरहरूलाई बोलाएको। दर्शकबिन पक्कै पनि आज हामी यी 60 वर्षीय साली बुवा 60 वर्षीय हेमबहादुर है, हेमबहादुर सार्की बुवा जो चन्द्रे पनि भनिन्छ यो नकलबन्दमा, यो गाउँमा उहाँको श्रीमती र उहाँले पाल्नुभएको मुस्लिम छोरो जो 4 वर्षदेखि पालेका थिए धर्मपुत्रको रूपमा, उनले यो घरको सारा श्री सम्पत्ति लुटेर लगे भनेर चाहिँ बुवाले हामीलाई रिपोर्ट गरिराख्नु भएको छ। आमा चन्द्रको आमा कति वर्ष पुग्नु भयो आमा तपाईँ? म त अब 80-90 पुग्नुभयो। हजुर, तपाईँको छोरो 60 वर्ष पुगिसक्नु भएछ। 60 वर्षीय छोरोको चाहिँ श्रीमती चाहिँ उहाँले पालेको चाहिँ धर्मपुत्रले चाहिँ फेरि उता घरबार बिन बनाइदिएछ, यो घरै सफा बनाइदिएछ होला, के भन्नुहुन्छ आमा?
हजुर म त दिल्लीमा थिएँ आउँदाखेरि घर त रित्तै थियो मान्छे मात्रै थिन्थे नि कसरी बसिरहेको थियो छोरो चाहिँ बसिरहेको थियो मर्नु आँटेको थियो अनि आएर यसो दबाई पानी गरेर अलिक मान्छे तगडा बनायो मैले नै धर्मपुत्रले त्यसरी घरबार बिगारिदिन्छन् अनि घरबार तोडिदिन्छन् जस्तो लाग्थ्यो आमालाई एउटा चम्ची अब त्यस्तो गर्छ भनेर थाहै थियो आमालाई त हाम्रो खर्के आमालाई यस्तै हो धर्मपुत्र त हेमबहादुर राईको चन्द्रबुवाको त यो घरबारै बिहान बनाइदिएछ नि त होइन हो नि सबै लगे धान सान लत्ता कपडा सबै के ल्याएको थियो उनीहरूले लाने आमा सम्पत्ति लुटेर लाने बेलामा गाडी कस्तो गाडी ल्याएको थियो ए यहीँको ट्र्याक्टर ल्याएर लोड गरे सबै लोड गरे मैले अनि त्यतिकै उहाँलाई चाहिँ श्री सम्पत्ति लगेर यो घरबारमा चाहिँ घरमा चाहिँ एक्लै बनाइदियो होइन आमा यसरी धर्मपुत्र जो पाल्छन् अहिले नेपालमा धेरैले एडप्ट गरेका छन् बच्चा एडप्ट गरेर पालिरहेका छन् त्यसलाई चाहिँ धर्मपुत्रको रूपमा पुत्रीको रूपमा चाहिँ छोराछोरी पालिरहेका छन् होइन त्यसरी अर्काको छोराछोरी सानैदेखि पालेर हुर्काएपछि ती छोराछोरी हुर्काएको धर्मपुत्रले यसरी बिजोग खेलाउँछ जस्तो लाग्थ्यो आमालाई लागेको थिएन मलाई त कस्तो लाग्छ राम्रै राम्रै गरेर नै हेर्छ होला जस्तो लागिरहेको थियो चन्द्र लागेर यस्तो गरिदिन्छ नि त अब यस्तो दुःख पाएँ अहिले के गर्नु रुँदै हिँड्दै हुन्छ पहिले त अब सुक्खै थियो अहिले दुःखै भयो सबै लिएर गयो दर्शकबिन हामीले यो चाहिँ छापाको नकलबन्दबाट यो कुराकानी गरिरहेका छौँ हेमबहादुर सार्कीको आफ्नै श्रीमती एक वर्ष अगाडि यो घरबाट चाहिँ धन सम्पत्ति लिएर चाहिँ फरार भएको भन्ने खबर तपाईँहरूमा हामीले सम्प्रेषण गरिरहेका छौँ प्रत्यक्ष दर्शी बुहारी हुनुहुन्छ आमाहरू हुनुहुन्छ छिमेकीहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ बुढा अलि नदी आमा ल बुढा तपाईँको नाम भनिदिनु त हाम्रो दर्शकहरूलाई धनबहादुर खड्का यी हेमबहादुर सार्कीलाई चन्द्रबहादुर सार्कीलाई त श्रीमतीले र पालेको छु त्यो के अरे धर्मपुत्र छोराले रमेशले त मजाले भएको रहेछन् देख्नुभयो त्यो दिन रमेशले चाहिँ कुटेको यहाँ झुन्डेर पालीमा झुन्डेर लाते ल्याए झुन्डेर छाती छातीमा कुटे छातीमा बुवा बुर्लुङै लड्नुभयो तपाईँले छुट्याउनु भयो यसो नगर भन्दा भन्दाखेरि अनि छोडो अलि छोडो गाउँ कहाँ आउँदाखेरि सम्पत्ति पनि लुटेर नि त बुवा 12 लाख रुपियाँ पैसा तपाईँ जे होस् त्यो झगडा हुँदा चाहिँ आउनुभयो बुवा यसरी आफैले पालेको धर्मपुत्रले कुट्छन् मार्छन् जस्तो लाग्थ्यो बुवालाई लाग्दैन थियो पहिले त राम्रै थियो के भएर पहिला उहाँहरू साह्रै मिल्नु भएको थियो अहिले चाहिँ उहाँको श्रीमती फरार भएको एक वर्ष भएको रहेछ विदा गरेर जानुभएको कि कसैकोमा बस्नुभएको छ खै छिमेकीहरूदेखि जानु सालीको छोरो आएको थियो त्यसरी लिएर लुटेर जाने सालीको छोरो लुट्ने हो मैले सम्पत्ति सबै लुटे लुटेको तपाईँको श्रीमती पनि लगिरहेको भन्दा पनि त्यहाँदेखि गाडी लिएर यतिखेर थियो अनि लोड गरे गाडीमा उत्यो पल्लो कोठामा भएको जति सबै लगे सबै सबै नै लग्यो एक ट्र्याक्टरै थियो आमा यसरी लोके सास्ने यसरी लुटालुट गर्छन् अनि सम्पत्ति खोसाखोस गर्छन् देख्नु भएको थियो छिमेकमा यो नदी नै भारत कति नजिक हो यहाँबाट 4 किलोमिटर खोलापारी भारत कि वारी नै छ यहाँबाट देखिन्छ खोलापारी भारत भारतमा को सिमाना छिमेकी भएर होला यहाँ अलिकति लुटपाट धेरै मचाउँछन् मान्छेहरू कि के हो यो घरभित्रै त यसरी लुटपाट नगर्नुपर्ने होइन श्रीमतीले त कि उहाँहरू पहिला पहिला झगडा पनि गर्नुहुन्थ्यो चन्द्र भाइ र उहाँको श्रीमती उहाँको सम्पत्ति 12 लाख रुपियाँ पैसा चाहिँ मैले तपाईँको छोरो 60 वर्ष छोरो यहाँ मैले ल्याएको छु चन्द्रलाई चन्द्र दाईलाई चन्द्र बुवालाई उहाँले चाहिँ अहिले श्रीमती घरबार बिन भएको एक वर्ष भएछ अब के गर्ने उहाँको श्रीमतीसँग मेलमिलाप गराउँदा के होला होइन मेलमिलाप बुढीसँग त के मेलमिलाप गरिदिनुहुन्छ नगरिदिँदा पनि हुन्छ सम्पत्ति चाहिँ आधी आधी भाग गरिदिनु यहाँबाट लगेको छ हजुर यहाँबाट लगेको चाहिँ आधी आधी भाग के लगेको छ भन्ने मिलाउँदै दिनुपर्छ भन्नु पर्यो नि त उहाँहरू आउँदाखेरि ल्याउँछु
Open out there, but not a talam of the book. I I don't know what I'm saying. तपाईको श्रीमती लानुभयो।